Hello guys, welcome to our channel. Today we are going to conduct the practical named harvesting and drying of the vegetables under protected horticulture on our 7th semester. Today we are moving towards the fields to harvest the vegetable. This is our team. We will show the complete procedure until the practical is completed. So stay tuned. हामी अहिले भेजिटेबल हार्भेस्टिङ गरे यसको ड्राइङ गर्ने छौं। यहाँ हामी यता हार्भेस्टिङ भइरहेको छ। हिमालबाट, जनकबाट, अनमोलबाट हाम्रो विभिन्न साथीहरुबाट चाहिँ भइरहेको छ यहाँ हार्भेस्टिङ। सर पनि यता हुनुहुन्छ, हामीलाई निर्देशन गर्दै हुनुहुन्छ। हार्भेस्टिङमा सबै साथीहरु एकदम लागिरहनु भएको छ। हाम्रो बचन यता यसरी हार्भेस्टिङ गरिरहेको छन्। हार्भेस्टिङ गर्ने टोली जम्बो ग्रुप यता पनि छ अर्को। हेलो ब्लगर अंकित ब्लगर अंकितको ब्लगलाई लाइक सब्स्क्राइब सबै गरिदिनु होला। बिबी मेन्टेन गर्छ। मलाई थाहा छैन भन्नु त। कुन भेराइटी हो भन्नु? अन्स भन्नु कुन भेराइटी हो? आज हामी करेला हार्भेस्ट गर्दैछौँ। भन्नुस् बुढा ल्याउनु त। यति बुढामा हामीले हार्भेस्ट गरेको भेराइटी भनौँ न। यो लोकल भेराइटी होला। यो चाहिँ धेरै राइपिङ भइसकेको छ। यो चाहिँ अब मार्केटिङ लानको लागि सुटेबल छैन। केका लागि टिप्नु भयो त? यो चाहिँ अब हामीले सिड प्रसङ सिडहरू सेभिङ गर्नको लागि युज तपाईले किन टिप्नु भयो भने? यो चाहिँ हाम्रो भाइ बहिनीहरूले गल्ती गरे। Ripen bitter gourd, it changes the yellowish color. Here you can see here the indigenous variety of the bitter gourd. We are harvesting today. Okay, thank you for information. What is the purpose for harvesting this bitter gourd? Yes, this bitter gourd we will eat as a vegetable, and we can use as a pickle as well because it's very tasty. हामी चाहिँ आज तिते करेलाहरू हार्भेस्ट गर्दैछौँ। खास गरेर चाहिँ यो पोस्ट हार्भेस्ट अन्तर्गत तिते करेलाहरूलाई पनि चाना बनाएर चाहिँ सुकाएर चाहिँ पछिसम्म पनि यसलाई चाहिँ युज गर्न सकिन्छ पिकल्सको रूपमा। त्यस कारणले आज हामी चाहिँ प्र्याक्टिस गर्दैछौँ। करेलाका धेरै भेराइटीहरू हुन्छन्। त्योमध्ये यो तराईमा पाउने इन्डिजिनियस भेराइटी हो। यसलाई चाहिँ हामी चाहिँ थारू करेला पनि भन्न सकिन्छ। यो स्वादको हिसाबले हेर्दाखेरि एकदमै राम्रो स्वाद भएको करेला मानिन्छ। तर यसको साइज चाहिँ अब इम्प्रुभ भेराइटीको जस्तो ठुलो साइज चाहिँ हुँदैन, तर सानो साइज हुन्छ, तर एकदमै मिठो चाहिँ हुन्छ। त्यति हो। ल साथीहरु, हामी यता देख्न सक्छौं करेला हार्भेस्ट गरिसकेपछि हामी अहिले सानो पिस गराउँदैछौँ र यसरी हामीले पिस बनाइसकेपछि यो ड्राइङको लागि सहज हुन्छ। 5, 6, 7, 8, 9, 0, 1, 2, 3. ल गाइज, हाम्रो यो काटेर सकिसकेको छ। अब हामीले यसरी काटिसकेपछि यसलाई ड्राइङको लागि राखिरहेको छौँ। यो किटमाथि ल्याब वेयरिङमा पर्दिने त्यो माथि गाह्रो हुन्छ, सुकाउनु पनि पर्छ भोलि चाहिँ होइन। त्यो गरी यो हाम्रो नानीको त्यस्तो